साथीहरू हामीहरू गुन्द्रुक हाल्दैछौँ गुन्द्रुक हाल्नु परेको हाम्रो यस्तो छ भयो पाँच निस्क्यो यो सबै मिसेको गुन्द्रुक चाहिँ अमिलो हुन्छ यही बालिङमा हालेको थियो नि दसवटामा उयसमा हालेको ठिक हुन्छ कि त्यसमा आउँदैन भने फेरि काटका हात गरेर टाइट गर्नु नि त भेट फुलेको ढुङ्गाले दिनु अचार त टन्नु गुन्द्रुक बाख्रा पनि नले अहिले स्कुल हिँडेको हजुर स्कुल हिँडेको फर्स्ट टाइम खाने है यो बरे अमिलो नहुने होला अनि किन नहुनु तपाईँ नबुल्नु त्यो बुल्लो चला काट्नु पर्छ पत्ताले लाउँछ केरा झामझुम कुट्नु दुई पानी पखालेपछि चाहिँ सफा हुन्छ के यो त्यही भएर दुई पानी पखाले के खाइसक्यो कुट्न पर्ने त्यो बुढीमा भाषा गएर सानो बुढीमा भन्छु नि को त्यो उसले लिन्छ कि सम्पदाहरूले साथै राखेको छ कसले शङ्करले के उयो के कनाएको लागि त्यो लिन्छ कि सागहरू बुझ्नुलाई सोधेर अन्त त्यो साग घाममा राम्रो लाग्छ सबैतिर भुइँतिर गयो छोड्नु ल केराको पत्ता ल्याउने सबै अझै यहाँ कुन पऱ्यो मुनिमुनि त मुनिमुनि कुट छ त सिँगेर छ मुनिको कुट्न पर्यो कुट्ने मम्मीलाई कुट्नुपर्छ यो भातपरि यो कति आज कति 11 14 बर्थडे छुट्टीको तपाईँलाई नखाएर स्कुल गएको ल आज जाउँ
छोराछोरी जान्छ जाउँ कुटेकै छैन है यत्रो घरको काम सबै सकाएर हिँडिसकेपछि काम भाग जस्तो हो सबै गरेर बिहान बेलुका दाल साल कोट्ने भात पकाउने खाना पकाउने सब गरेर बुझ्दै मोदीसँग त छोडेर लाउँछ अरे कि हाम्रो जस्तो म तिहार राख्ने हो त हात त माथ लाग्यो बाह्र पालेर यसलाई काम लाउनु पर्यो ल भयो पत्ता गाई चाहिँ यो स्कुल जाने भनेर होइन स्कुल नजाने भन्यो बिहान चाहिँ पेट दुख्यो भने अहिले अनि त्यसपछि स्कुल बन्द भने चाहिँ त्यसपछि बिमारी ठिक मम्मी यहाँ केराको पात काट्दै जाने हुनुहुन्छ है केराको पात काट्दैछ बुढी मम्मी गुन्द्रुक हाल्नलाई केराको पात काटिसकेर आउँदै हुन्छ फर्किन लाग्नुभयो छिटो आउनु है छिटो भयो भयो ल आउनुहोस् आउनु हाम्रो बाख्रा